हेलो फ्रेंड, सधैँको जस्तै आज पनि क्लास 10 को फिजिक्स अन्तर्गत च्याप्टर 5 यानी कि लाइट लिएर आइसकेका छौँ। आज हामी आजको भिडियोमा लाइटको बारेमा छलफल गर्नेछौँ। त के हो त लाइट भनेको? व्हाट इज लाइट? दिस इज द फर्म अफ इनर्जी दैट गिभ द सेन्सेसन अफ भिजन। एउटा इनर्जीको प्रकार हो लाइट, जसले हामीलाई कुनै पनि अब्जेक्टलाई हेर्ने यानी कि दृष्टि दिने, एउटा भिजन दिने एउटा फेनोमेनन हो। इट इज द फेनोमेनन बाय व्हिच वी क्यान अब्जर्भ द एनी अब्जेक्ट। सो लाइट इज द फर्म अफ इनर्जी दैट गिभ द सेन्सेसन अफ भिजन। लाइटको बारेमा छलफल गर्नुभन्दा अगाडि लाइटको बेसिक युनिट भनेको के हो त? रे। दैट इज द रे अफ लाइट, यानी कि द रे अफ लाइट भनेको के कुरा हो भनेपछि द बेसिक युनिट अफ लाइट, यानी कि स्मलेस्ट युनिट अफ लाइट इज कल्ड रे। रे के हो त? लाइट को सबैभन्दा सानो टुक्रालाई के भनिन्छ त? रे भनिन्छ। नेक्स्ट के हो त? बीम्स अफ लाइट। के हो त बीम्स अफ लाइट भनेको? बीम्स अफ लाइट भनेको के हो? द ग्रुप अफ लाइट रेज इज नोन एज बीम्स अफ लाइट। लाइट रेज को ग्रुपलाई के भनिन्छ त? बीम्स अफ लाइट भनिन्छ। देयर आर अल टुगेदर 3 टाइप्स अफ बीम्स अफ लाइट। के हुन् त त्यो? पैरेलल बीम्स of light, convergent beams of light and divergent beams of light. Altogether 3 types of beams of lights are there. अब जसमध्ये पैरेलल beams of light भनेको के हो त? The light rays transfer in parallel from the sources to the any surface. कुनै एउटा सोर्सदेखि लिएर सर्फेससम्म लाइटको ग्रुप यानी कि लाइट रेजको ग्रुप प्यारलली रूपमा ट्रान्सफर हुन्छ भने त्यस्तो बीम्स अफ लाइटलाई के भनिन्छ त? प्यारलल बीम्स अफ लाइट। हामी यहाँ डायग्राममा हेर्न सक्छौँ प्यारलल बीम्स अफ लाइट कस्तो हुँदो रहेछ त। एन्ड द नेक्स्ट वान इज द कन्भर्जेन्ट बीम्स अफ लाइट। के हो त कन्भर्जेन्ट बीम्स अफ लाइट भनेको? कन्भर्जेन्ट बीम्स अफ लाइट भनेको के हो? द लाइट्स रेज दैट कन्भर्ज एट अ पोइन्ट इज नोन एज अ कन्भर्जेन्ट बीम्स अफ लाइट। सोर्सबाट विभिन्न लाइट रेजहरू एउटा पोइन्टमा कन्भर्ज हुन्छ भने त्यस्तो लाइट रेजको ग्रुपलाई, त्यस्तो लाइट रेजको बीम्सलाई के भनिन्छ त? कन्भर्जेन्ट बीम्स अफ लाइट भनिन्छ। एन्ड द नेक्स्ट वान इज द डाइभर्जेन्ट बीम्स अफ लाइट। के हो त डाइभर्जेन्ट बीम्स अफ लाइट भनेको? डाइभर्जेन्स बीम्स अफ लाइट भनेको के हो? द बीम्स अफ लाइट और द ग्रुप अफ लाइट रेज दैट डाइभर्ज फ्रम अ पोइन्ट इन डिफरेन्ट डाइरेक्सन। एउटा सिंगल पोइन्टबाट डिफरेन्ट डाइरेक्सनमा डाइभर्ज हुने लाइट रेजलाई, ग्रुप्स अफ लाइट रेजलाई अर्थात् बीम्सलाई के भनिन्छ त? डाइभर्जेन्ट बीम्स अफ लाइट भनिन्छ। हामी यो डायग्रामबाट हेर्न सक्छौँ। जब हामीले रेज एन्ड बीम्स अफ लाइट को बारेमा थाहा पाइसक्यौँ भनेपछि क्लास 10 को कोर्स को अन्तरमा के राखेको छ भनेपछि हामीले लेन्स को बारेमा थाहा पाउनु पर्ने हुन्छ। अर्को के छ हाम्रो? लेन्स। के हो त लेन्स भनेको? द ट्रान्सपेरेन्ट पिस अफ ग्लास दैट कन्भर्ज और डाइभर्ज लाइट रेज इज नोन एज लेन्स। एउटा ट्रान्सपेरेन्ट पिस अफ ग्लास हो जसले लाइट रेजलाई कि त कन्भर्ज गर्छ एउटा पोइन्टमा, कि त एउटा पोइन्टबाट चारैतिर डाइभर्ट गर्छ। त्यस्तो ट्रान्सपेरेन्ट पिस अफ ग्लासलाई के भनिन्छ त? लेन्स भनिन्छ। लेन्सका दुईटा टाइप छ, दैट इज कन्केभ लेन्स एन्ड कन्भेक्स लेन्स। के हो त कन्भेक्स लेन्स एन्ड कन्केभ लेन्स मिन्स? द टपिक हाम्रो के छ त? कन्भेक्स लेन्स। कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स पनि भनिन्छ, बिकज कन्भेक्स लेन्स कन्भर्ज द लाइट रेज एट अ पोइन्ट, दैट्स वाइ इट इज नोन एज कन्भर्जिङ लेन्स। कन्भेक्स लेन्सबाट जब लाइट रेज पास हुन्छ यसले एउटा पोइन्टमा के गर्छ त? फोकस गर्छ, एउटा पोइन्टमा कन्भर्ज गर्छ। त्यही भएर यसलाई के भन्छ त? कन्भर्जिङ लेन्स भनिन्छ। हामी यहाँ डायग्रामबाट हेर्न सक्छौँ। यो डायग्राममा के देखाउन खोजिरहेछ भने लाइट रेजहरू यो लेन्सबाट पास भएर एउटा पोइन्टमा के भइरहेछ त? कन्भर्ज भइरहेछ। त्यही भएर यस्तो लेन्सलाई के भनिएको हो त? कन्भर्जिङ लेन्स भनिएको हो। एन्ड द नेक्स्ट वान इज द कन्केभ लेन्स। व्हाट इज द कन्केभ लेन्स मिन्स? द कन्केभ लेन्स भनेको डाइभर्जिङ लेन्स पनि भनिन्छ कन्भेक्स लेन्सलाई, सरी कन्केभ लेन्सलाई। सो कन्केभ लेन्स डाइभर्ज द लाइट रेज व्हेन द लाइट रेज पासेस फ्रम इट। जब लाइट रेज यसबाट पासेस भयो भने यसले लाइट रेजलाई चारैतिर डाइभर्ज गर्छ। दैट्स वाइ कन्केभ लेन्स इज नोन एज डाइभर्जिङ लेन्स। अब हामी दुवै लेन्सको डिटेलमा स्टडी गर्नेछौँ। दैट्स वाइ द आवर हेडिङ इज द कन्भेक्स लेन्स। इमेज फर्मड बाई कन्भेक्स लेन्स को विभिन्न स्टेपहरू स्टडी गर्नेछौँ। पहिला यो डायग्राममा हेरौँ। यो डायग्रामबाट हामीले के कुरा देख्न सक्छौँ भनेपछि बीचमा सेन्टरमा रहेको लेन्स र त्यो लेन्सबाट एफ सम्मको दूरीलाई के भन्छ त? फोकल लेन्थ भनिन्छ।
र जुन स्ट्रेट लाइन हामी बीचमा देखिरहेका छौँ त्यो स्ट्रेट लाइनलाई के भनिन्छ त प्रिन्सिपल एक्सिस भनिन्छ। सो प्रिन्सिपल एक्सिस भनेको सेन्टर लाइन हो। जब अब्जेक्टलाई एफ र 2f भन्दा पछाडि राख्दाखेरि इमेज कहाँ बन्ने हो, अब्जेक्टलाई ठ्याक्क जस्ट एफमा राख्दाखेरि इमेज कहाँ बन्ने हो, अब्जेक्टलाई एफ र ओ को बीचमा राख्दाखेरि इमेज कहाँ बन्ने हो, हामीले विभिन्न स्टेजमा बन्ने इमेजहरूको बारेमा स्टडी गर्नेछौँ स्टेप बाई स्टेप। सो 1 नम्बरमा के स्टडी गर्छौँ भनेपछि व्हेन अब्जेक्ट आर प्लेस्ड बिहाइन्ड 2f। जब अब्जेक्टलाई हामीले 2f भन्दा पछाडि राख्यो भने इमेज कस्तो हुन्छ त, कस्तो इमेज बन्छ त। हामी यहाँ डायग्राममा हेर्न सक्छौँ व्हेन अब्जेक्ट आर प्लेस्ड बिहाइन्ड 2f द इमेज इज फर्मड जस्ट बिट्विन द f एन्ड 2f फ्रम द एनदर साइड अफ द लेन्स। लेन्सको अर्को साइडमा f र 2f को बीचमा बन्छ इमेज जब अब्जेक्टलाई 2f भन्दा पछाडि राखिन्छ। र यसको नेचर के हुन्छ त हामीले राम्रोसँग थाहा छ, जब कुनै इमेज लेन्सको अर्कोतिर बन्यो भने त्यो इमेज के हुन्छ त रियल हुन्छ र इन्भर्टेड हुन्छ। सो द नेचर अफ इमेज के हो त रियल एन्ड इन्भर्टेड। र इमेज यहाँ हेर्न सक्छौँ अब्जेक्टको भन्दा यदि इमेज सानो भयो भने त्यसलाई के भनिन्छ र इमेजको भन्दा अब्जेक्ट ठुलो भयो भने त्यसलाई के भनिन्छ। जब इमेज अब्जेक्टको साइज भन्दा सानो भयो भने त्यसलाई डिमिनिस्ड भनिन्छ भने जब अब्जेक्ट इमेज भन्दा ठुलो भयो भने त्यसलाई म्याग्निफाइड भनिन्छ। त यहाँ हामीले आफै डायग्रामबाट अब्जर्भ गर्न सक्छौँ इमेजको नेचर के हुन सक्छ त इन्भर्टेड एन्ड रियल एन्ड म्याग्निफाइड। यो नेचर र डायग्राम हामीले करेक्सन गरेर स्टडी गर्न सक्यौँ भने हामीले चाहिँ बिहाइन्ड 2f मा अब्जेक्ट राख्दाखेरि इमेज कस्तो बन्छ हेर्न सक्छौँ। एन्ड द नेक्स्ट वान इज द व्हेन अब्जेक्ट इज प्लेस्ड जस्ट एट अ 2f। जब अब्जेक्टलाई 2f मा राख्यो भने इमेज कहाँ बन्छ, कुन लेन्सको बारेमा हामी स्टडी गरेका छौँ, कन्भेक्स लेन्सको बारेमा स्टडी गरेका छौँ। जब अब्जेक्टलाई 2f मा राख्यो भने इमेज पनि अर्कोतिर 2f मै बन्छ। हामी यहाँ डायग्राममा हेर्न सक्छौँ अब्जेक्ट कहाँ राखेको छ 2f मा राखेको छ, इमेज पनि कहाँ बनेको छ 2f मै बनेको छ। सो यस्तो केसमा के हुन्छ भनेपछि अब्जेक्टको हाइट र इमेजको हाइट के हुन्छ त बराबर हुन्छ र यसको नेचर के हुने भयो त रियल एन्ड इन्भर्टेड। अब्जेक्ट इरेक्ट छ, इमेज के छ त इन्भर्टेड छ। सो इट इज रियल एन्ड इन्भर्टेड। जब अब्जेक्टलाई कहाँ राख्यो त f र 2f को बीचमा राख्यो भने नेचर कहाँ हुन्छ त इमेजको नेचर कस्तो हुन्छ त व्हेन अब्जेक्ट आर प्लेस्ड बिट्विन f एन्ड 2f देन द इमेज आर फर्मड बिहाइन्ड 2f। जब इमेज अब्जेक्टलाई f र 2f को बीचमा राख्यो भने इमेज कहाँ बन्छ त 2f भन्दा पछाडि बन्छ र ठुलो हुन्छ, म्याग्निफाइड हुन्छ, स्पेशली हाइली म्याग्निफाइड हुन्छ। हामी यहाँ डायग्रामबाट हेर्न सक्छौँ। एन्ड द इमेज फर्मड बाई द कन्केभ लेन्स। नेक्स्ट के छ त इमेज फर्म बाई द कन्केभ लेन्स। हामी यहाँ डायग्राम हेर्न सक्छौँ के छ त कन्केभ लेन्समा चारैतिरबाट आएको लेन्स डाइभर्ज भएको छ, किनकि हामीलाई थाहा छ कन्केभ लेन्स इज द डाइभर्जिङ लेन्स। द लाइट रेज पासेज थ्रु द कन्केभ लेन्स इट डाइभर्ज द लाइट रेज। हामीले यहाँ डायग्रामबाट हेर्न सक्छौँ कन्केभ लेन्समा इमेज कस्तो बन्दो रहेछ त, यसको नेचर के छ, यसको डायग्रामेटिकल तरिकाले कसरी ड्र गर्न सकिन्छ वी क्यान अब्जर्भ बाई दिस डायग्राम। अर्को के छ हाम्रो भनेपछि पावर अफ लेन्स। के हो द पावर अफ लेन्स भनेको द रेसिप्रोकल अफ फोकल लेन्थ इन अ मिटर इज नोन एज पावर अफ लेन्स। पावर अफ लेन्स कुनै एउटा लेन्सको पावर भनेको उक्त लेन्सको रेसिप्रोकल हो फोकल लेन्थसँगको, त्यसलाई नै के भन्छ त लेन्सको पावर भनिन्छ। इट्स एसआई युनिट इज डायोप्टर। लेन्सको पावर केमा नापिन्छ त डायोप्टरमा नापिन्छ। एन्ड द फर्मुला टु क्याल्कुलेट द पावर अफ लेन्स इज पावर इज इक्वल टु 1/f द्याट इज इन मिटर। केमा हुनुपर्छ त मिटरमा हुनुपर्छ। फोकल लेन्थ मस्ट बी कन्भर्टेड इन्टु मिटर। एन्ड द नेक्स्ट वान इज द म्याग्निफिकेसन। What does the magnification means? It is the ratio of image to the object, either the height of image or the distance of the image. So that's why magnification can be written as the ratio of image height to the object height or image distance to the object distance, that is called magnification. यहाँ फर्मुला में देख सकते हो magnification is equal to distance image or distance object or height of image or height of object. Image to the object is known as magnification. There is no any unit of magnification because it is an ratio. Ratio भएको हुनाले magnification को कुनै पनि के हुँदैन त
युनिट हुँदैन। एन्ड द नेक्स्ट वान इज द ह्युमन आई। हामी यहाँ डायग्रामबाट हेर्न सक्छौँ। ह्युमन आई के हो त? इट इज द सेन्स अर्गन द्याट वर्क्स अन दि फेनोमेनन अफ लाइट। लाइटको प्रेजेन्समा काम गर्ने एउटा हाम्रो बडीजको 5 सेन्स अर्गनहरूमध्ये एउटा सेन्स अर्गन हो। लाइटको बारेमा हामीले ह्युमन आईको बारेमा सेन्स अर्गन क्लास 9 मा डिटेलमा स्टडी गरिसकेका छौँ। भने यो आइजको मेन काम के हो त? भिजनको काम हो। कुनै पनि अब्जेक्टलाई हेर्ने काम हो। भनेपछि यो हेर्ने बेलामा भिजनको बिचमा डिफेक्ट्स आउने एउटा स्वाभाविक कुरा हो। त हाम्रो अब नेक्स्ट टपिक हामी के पढ्नेछौँ त? डिफेक्ट्स अफ भिजन। के हो त डिफेक्ट्स अफ भिजन भनेको? डिफेक्ट्स अफ भिजन भनेको के हो? द सिचुएसन अर कन्डिसन एट व्हिच अ ह्युमन आई इज नट एबल टु अब्जर्भ नियर बाई अब्जेक्ट अर डिस्टेन्स अब्जेक्ट क्लियरली इज नोन एज डिफेक्ट्स अफ भिजन। एउटा सिचुएसन हो, कन्डिसन हो, जुन अवस्थामा एउटा ह्युमन आई, नर्मल ह्युमन आईले कि त नियर बाई अब्जेक्ट, नजिकको अब्जेक्ट, कि त डिस्टेन्ट यानि कि टाढाको अब्जेक्टलाई क्लियरली हेर्न सक्दैन भने त्यस्तो सिचुएसनलाई के भनिन्छ त? डिफेक्ट्स अफ भिजन भनिन्छ। देयर आर 2 टाइप्स अफ डिफेक्ट्स अफ भिजन, द्याट इज हाइपरमेट्रोपिया और लङ साइटनेस। के हो त लङ साइटनेस भनेको? लङ साइटनेस आफै बुझिन्छ। लङ साइटनेस टाढाको अब्जेक्ट हेर्न सक्ने। द डिफेक्ट्स अफ भिजन एट व्हिच अ ह्युमन आई क्यान अब्जर्भ द लङ और डिस्टेन्ट अब्जेक्ट क्लियरली or cannot object the nearby object clearly is known as the long sightness. long sightness मानेको कस्तो हो भनेपछि यस्तो सिचुएसन हो जसमा ह्युमन आईले टाढाको अब्जेक्टलाई क्लियरली हेर्न सक्छ र नजिकको अब्जेक्टलाई क्लियरली हेर्न सक्दैन। त्यस्तो किसिमको डिफेक्ट अफ भिजनलाई के भनिन्छ त? लङ साइटनेस भनिन्छ। एन्ड कजेज अफ लङ साइटनेस। लङ साइटनेस हुनुको कारण के हो त? ड्यू टु सर्टनेस अफ आइबल। आइबलको सर्टनेस हुनु नै के हो त? त्यसले त्यो नै के हो? रेस्पोन्सिबल फ्याक्टर हो जसबाट के हुन्छ त? लङ साइटनेस हुन्छ। यहाँ हामी डायग्राममा हेर्न सक्छौँ। लङ साइटनेस हुँदाखेरिको डायग्राम कस्तो देखिन्छ भने नियर बाई अब्जेक्टको इमेज कहाँ हुन्छ त? रेटिना भन्दा पछाडितिर बनेको इमेज हामी यहाँ सो गरिरहेछौँ। र यो लङ साइटनेसलाई करेक्सन गर्नको लागि हामीले कुन लेन्स युज गर्नुपर्छ? कन्भेक्स लेन्स युज गर्नुपर्छ। सो कन्भेक्स लेन्स इज युज टु करेक्ट लङ साइटनेस। यहाँ करेक्सन अफ लङ साइटनेसको इमेज हामी हेर्न सक्छौँ। कन्भेक्स लेन्सले के गर्छ त? लाइट रेजलाई कन्भर्ज गरिरहेछ र त्यो कन्भर्ज लाइट रेजबाट फेरि ह्युमन आईमा रहेको अर्को कन्भेक्स लेन्सले ट्याक्क इमेजमा रेटिनामा इमेज फर्म गरेर आउँछ। सुइटेबल पावर अफ कन्भेक्स लेन्स। सो द लङ साइटनेस इज करेक्टेड बाई युजिङ सुइटेबल पावर अफ कन्भेक्स लेन्स। And the next one is the short sightness. के हो short sightness भनेको? The defects of vision at which a human object can see nearby object clearly but cannot see distant object clearly is known as short sightness. कस्तो हो रे? नजिकको अब्जेक्टलाई क्लियरली हेर्न सकिने, टाढाको अब्जेक्टलाई क्लियरली हेर्न नसकिने आँखाको कमजोरीलाई, सिचुएसनलाई के भनिन्छ त? सर्ट साइटनेस भनिन्छ। यहाँ हामी डायग्राममा हेर्न सक्छौँ। टाढाको अब्जेक्टलाई के छ त? क्लियरली हेर्न सकेको छैन। ह्युमन आईले लाइट रेजलाई रेटिना भन्दा भित्रतिर नै के गरेको छ त? कन्भर्ज गरिदिएको छ। द्याट इज द सर्ट साइटनेस। सर्ट साइटनेसलाई करेक्ट गर्नको लागि कुन लेन्स युज गरिन्छ त? कन्केभ लेन्स युज गरिन्छ। कन्केभ लेन्स इज युज टु करेक्ट द सर्ट साइटनेस। हामी यहाँ करेक्सन अफ सर्ट साइटनेसको डायग्राम हेर्न सक्छौँ जस्ट बिलो द डिफेक्ट अफ सर्ट साइटनेसमा। सर्ट साइटनेसको झ्याक्क तल हामी यहाँ डायग्राम हेरिरहेछौँ। के त कसरी कन्केभ लेन्सलाई युटिलाइज गरेर सर्ट साइटनेसलाई रिमुभ गर्न सकिन्छ। सो द सर्ट साइटनेस इज करेक्टेड बाई युजिङ सुटेबल पावर अफ कन्केभ लेन्स। And the major causes of short sightness is elongated of eyeball. के हो त मेन कारण भनेको? elongated of eyeball. eyeball elongate भयो भनेपछि short sightness हुन जान्छ। सो यो च्याप्टरको समराइज हामीले समरी स्टडी यसरी गर्न सक्छौँ। बेसिकली यसमा हामीले पढ्नु पर्ने के रहेछ त? लेन्सको बारेमा रहेछ। यो च्याप्टर भित्र हामीले के पढ्यौँ त? लेन्सको बारेमा पढ्यौँ। कन्भेक्स लेन्स, कन्केभ लेन्स। कन्भेक्स लेन्सबाट फर्म हुने इमेज र ती इमेजका नेचरहरू सँगसँगै लेन्सको पावर र म्याग्निफिकेसन कसरी क्यालकुलेट गर्न सकिन्छ त्यो कुरा, एन्ड ह्युमन आईको समरी, डिफेक्ट्स अफ भिजनको समरी, डिफेक्ट्स अफ भिजन, सर्ट साइटनेस एन्ड लङ साइटनेसको सामान्य जानकारी बारे हामी यो च्याप्टरमा छलफल गऱ्यौँ। र यो
टपिकलाई तपाईहरुले सुरुदेखि अन्त्यसम्म धैर्य गरेर हेर्नुभयो र तपाईहरुलाई पक्कै पनि यो भिडियो लाभदायक हुनेछ र तपाई हाम्रो च्यानललाई लाइक कमेन्ट सब्स्क्राइब र सँगसँगै शेयर गर्नुभयो भने हामीले दैनिक रूपमा यस्तै क्लास 9 र 10 सँग सम्बन्धित म्याथ र साइन्सको भिडियोहरू अपलोड गर्दै आइरहेका छौं र तपाईहरुले सजिलैसँग यी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।